दक्षिणपन्थी, उत्तरपन्थी, वामपन्थी, यी पन्थी देशमा यस्ता पन्थी भएर हो यो बिग्रिया। 200-300 वर्ष अघिको कुरा ऊ बोकेर हिँडिरहेछ, त्यो चाहिँ नि अग्रगामी छलाङ भयो। उनीहरूले भन्ने त्यही होइन, अग्रगामी छलाङ मारिरहेछ। ऊ तपाईँले भने जस्तो टुप्पोमा पुगिरहेछ, प्रगतिशील कुरा गरिरहेछ। के को आधारमा भने 200 वर्ष अगाडि कार्ल मार्क्सले एउटा डेराको कोठामा बसेर दास क्यापिटल लेख्या, त्यही पढ्या भरमा। देशले कालु पाँडे पढेन। मेरो चिन्ता चाहिँ यो, देशले विराज बखती पढेन, देशले भक्ति थापा पढेन, देशले पढ्नुपर्ने कुरा केही पनि पढेन। 18औं शताब्दीको मार्क्सवाद पढेर ऊ छलाङ मार्ने कुरा गरिरहेछ। पृथ्वीनारायण शाहको शालिग तोड्दै हिँडिरहेछ त्यो, किनभने अग्रगामी काम गरे उसले 18औं शताब्दीको आदर्श बोकेर। अरू त कुरा छाडिदिनुहोस्, कोमिङताङलाई हटाएर आएको माओ सेतुङ चीनमै पनि आज त्यही चीनले माओ सेतुङ छोडेर कहाँ पुगिसक्यो। यिनीहरू माओ सेतुङको कुरा गर्दैछन्। यिनको अफिसमा जानुहोस् त, हेर्नुहोस् त, वारिपारि तस्बिर कसको राखेको हुन्छ। लात्ती भकुन्डो खेलेर हिँड्ने पार्टीको यही काङ्ग्रेस होइन। अहिले जनमत सङ्ग्रह मागिरहेको छ, त्यही बेला किन बुद्धि नपलाएको। हिउँदमा चाहिँ नि खोलामा पानी कम हुने भएको हुनाले अब लोड सेडिङ हुने भयो। 240 मेगावाट चाहिँ नि हिन्दुस्तानबाट किन्ने भएको हुनाले अब चिन्ता छैन, अब लोड सेडिङ हुँदैन भनेर देशको जलस्रोतको सचिवले बोलिरहनु भएको थियो। मलाई त त्यो सुन्दै आश्चर्य छर्लङ्ग। हिउँदमा खोलामा पानी कम हुन्छ भन्ने कुरो अहिले थाहा पाएको। नेपाल भन्ने राष्ट्रको जन्मकालदेखि भएको कुरा तपाईँ हिउँदमा पानी कम हुन्छ भने अहिले थाहा पाउनुभयो। अनि तपाईँ चाहिँ नि विदेशबाट चाहिँ नि 250 मेगावाट चाहिँ नि हिउँदमा बिजुली ल्याइने भएको हुनाले अब लोड सेडिङ हुनु भएर मख पर्नुभयो। लाज लाग्दैन यस्तो कुरा गर्न। नेताहरूले नै अथवा राजनीतिज्ञहरूले नै के भन्छन् भने केशरबहादुर बिष्ट अहिले जसरी यो उमेरमा पनि हिन्दू राष्ट्र, राज संस्था, संवैधानिक राज संस्था चाहिन्छ भनेर अभियान चलाएर हिँडिरहनु भएको छ। एउटा त्यस्तो परिपक्व मान्छेले, अनुभवी मान्छेले कहीँ न कहीँ सङ्केत नपाइकन दरबारबाट त्यो खालको सङ्केत आयो अघि बढ्नुहोस्, त्यो सङ्केत चाहिँ पाउनु भएको छ। त्यस कारणले उहाँ ढुक्कका साथ अगाडि बढिरहनु भएको छ है भन्छन्। हिमाल अनलाइन टिभी। नेपालको राजनीति आजको दिनमा निकै अन्यलग्रस्त छ। यो कतातिर जाला के होला ठ्याक्कै भन्न सक्ने अवस्था छैन। आज हामी विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको राजनीतिलाई कतातिर लाँदैछन्, पछिल्लो समयमा राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका लगायतको विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि वरिष्ठ राजनीतिज्ञ, पूर्व मन्त्री, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर बिष्ट हुनुहुन्छ। दाइ स्वागत छ यहाँलाई। धन्यवाद। नेपालको राजनीति आजको दिनमा कतातिर जाला भन्न निकै अप्ठ्यारो छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। राजनीति कतातिर जाँदैछ? प्रधानमन्त्री केपी शर्मा ओलीले वास्तवमा नेपालको राजनीतिलाई कुन ट्र्याकतिर, कुन गतितिर लग्न खोजिरहेका छन्? अब तपाईँले सोध्नु भएको प्रश्न चाहिँ नि कुनै देशको राजनीति स्थिति विधि अनुकूलको, नीति नियम अनुसारको, संविधानको चाहिँ नि प्रावधान अनुसारको भाग भए पो कता जाँदैछ भनेर एउटा यसको अन्तिम किनार यहाँ हुन्छ, यसो भयो भने यो ठाउँमा पुगिन्छ भन्ने कुरा हुन्छ। अब नीति पनि छैन, संविधान पनि मनपरी छ, जलजीवनलाई त्यो गर्ने चलन छ, अनार्की मनपरी तन्त्र छ, न्याय निसाफको नाम निशान छैन। अब त्यस्तो ठाउँमा नेपालको राजनीति कता जाँदैछ भनेर भनौँ, मेरो क्षमता छैन नेपालको राजनीति यता जाँदैछ भन्नलाई। किनभने यो दिनका दिन अनौठा अनौठाको अव्यावहारिक, गैर संवैधानिक र मनपरी किसिमले मुलुक चलिराखेको छ। अब कता जाँदैछ भन्नु, यो जतिको बेकायदा, यो जतिको मनपरी, यो जतिको क्याओस भन्छ क्या, पागलखाना दुनियाँमा अरू के हुन्छ र। त्यसैले
तपाईँको प्रश्नको मसँग जवाफै छैन। कता जाँदैछ कता जाँदैछ कता जाँ मै पनि त्यही भन्दैछु, कता जाँदैछ थाहा छैन कता जाँदैछ। 72 सालमा जारी भएको नेपालको संविधान जसलाई संसारकै उत्कृष्ट संविधान भनियो, तर वास्तवमा अहिले यही संविधानमाथि जसले मिलेर यो संविधान जारी गरे उनीहरूले नै प्रश्न उठाइरहेका छन्। होइन, त्यो त उहाँहरूको बानी हो क्या। यही मैले भन्दैछु नि, 47 सालमा पनि उनीहरूले बनाए संविधान होइन र? 47 को संविधान कसले बनाए? त्यही काङ्ग्रेसले बनायो। हिजोको प्रजातन्त्रवादी भन्ने दलहरूले बनायो, त्यही एमाले बनायो। हिजोको वामपन्थी भन्ने दलहरूले बनायो। अनि त्यति बेला चाहिँ एउटा थप कुरा थियो, राजाले पनि बनाएको तर माओवादीले नबनाएको। अहिले चाहिँ त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीले बनाएको, राजाले नबनाएको। त्यो बेलाको संविधान र 72 को संविधानको फरक यति मात्रै हो। अर्थात् त्यति बेला आफैले बनाएको संविधान त्यो चाहिँ थियो विश्वको उत्कृष्ट संविधान भनिएको संविधान। आफैले च्यातेर फाले 47 को संविधान। अहिलेको संविधान त विश्वको उत्कृष्ट संविधान कसैले पनि भनेको छैन, एक दुईजनाले भने हुन्। स्वयं माओवादीले, स्वयं काङ्ग्रेसले, एमाले कसैले पनि भनेको छैन। त्यो एक दुईजनाले मात्रै भने हो। अब त्यसको केही त्यति ठुलो मतलब र माने छैन। तर यो पनि त्यही संविधान च्यात्ने र मनपरी गर्ने बानी लागेको। आफैले बनाए, आफैले च्याते। अब तपाईँ एकछिन कल्पना गर्नुहोस्, यो हिजो अध्यादेश आयो नि, अब कस्तो विचित्र होला। यो देशको संविधानले 6 महिनाभन्दा बढ्ताको फरक हुने गरी सांसद बोलाउन पाइँदैन। 6 महिनाभित्र बोलाउनै पर्छ। त्यो 6 महिनाको अवधि यो पुसको 18-19 गते सकिँदैछ। यो पुसको 18-19 गते संसद बोलाउनु नै छ, बाध्य छ। यदि यो संविधान मान्य हो भने पुसको दोस्रो हप्ताभित्र संसद बोलाउनु नै छ। आज के त्यस्तो अकस्मात इमर्जेन्सी पर्यो, अकस्मात चाहिँ देशमा एउटा यस्तो विशेष परिस्थिति पर्यो जसले 24 घण्टाभित्र राष्ट्रपतिको चाहिँ नि लिएर अध्यादेश जारी गर्नुपर्ने भयो? के पर्यो त्यस्तो भन्दा संवैधानिक परिषदको बैठक बस्नु पर्यो। के गर्छ त्यो बैठकले भने संविधानसँग सम्बन्धित निकायहरूको नियुक्ति गर्छ। 3 वर्ष भयो यो बैठक नबस्या, चलिराखेकै थियो, बस्नुपर्ने थियो। 3 वर्ष बैठक नबस्नु राम्रो थिएन, त्यो आफ्नो ठाउँमा छ। तर जे होस् नबस्या 3 वर्ष भयो। अहिले हप्ता दिनमा चाहिँ के त्यस्तो आपतकालीन स्थिति आइलाग्यो र तुरुन्तै बैठक बसेर तुरुन्तै नियुक्ति गर्नु पर्यो। पर्सि भन्छु म, पुसको चाहिँ नि दोस्रो हप्ता पछाडि बस्ने संसदले फेरि अनुमोदन गर्नुपर्छ यसलाई। यो त संसद नबसेको बेला आपतकालीन र जरुरी र बाध्यात्मक परिस्थिति परेर आयो भने त्यो कामको निमित्त अध्यादेश जारी गर्ने हो। अब के पर्यो त्यो? खोइ देशमा त्यस्तो त परेको भए कोभिडलाई परेको छ, जनता मरिरहेको छ, त्यसको स्याहार समार कतै छैन, अस्पतालमा ठाउँ छैन। त्यसलाई राज्यले हेरिदिनु पर्ने एउटा PCR को टेस्ट पनि भने जस्तो भएको छैन। यहाँ गरेको टेस्ट उडेर विदेश गयो, त्यहाँ फेल हुन्छ, बेइज्जती भइरहेछ दिनका दिन है। त्यसमा पटक्कै ध्यान छैन। अब ध्यान चाहिँ नि यहाँ कसलाई चाहिँ नि अख्तियारमा नियुक्ति गर्ने, कसलाई कहाँ नियुक्ति गर्ने, कसलाई कहाँ नियुक्ति गर्ने कुरामा मात्रै छ। कानुन अनुसार संवैधानिक परिषदको जुन अध्यादेश ल्याएको छ यसलाई चाहिँ संसदले पारित गर्नुपर्छ। अब पर्छ, बहुमतले पारित। कुनै पनि अध्यादेश कानुन बन्नलाई त्यो संसद नहुन्जेलको अवधि, संसद नबसेको अवधि, तत्काल संसद बस्न नसक्ने अवस्थामा तत्काल मुलुकलाई तत्प्रकारको कानुन चाहियो भने ल्याइने विधिलाई चाहिँ नि अध्यादेश भनिने हो। यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश संसदबाट बहुमतले पारित भएन भने के हुन्छ त्यस्तो अवस्थामा? भएन भने सरकार ढल्छ। अब सरकारले बनाएको कानुन आफ्नै बहुमतवाला सरकारको सदस्यले पास गर्दैन भने त्यो सरकार नैतिक हिसाबले ढलेन। प्रश्न के आयो भने यस्तो आफ्नै खुट्टामा बन्चरो हान्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीले किन गरे? होइन, त्यो त तपाईँले एसम्सन अनुमान गर्नुभयो पास हुन्न भनेर। ओलीलाई त्यस्तो लागेको छैन होला नि त।
आफ्नो बहुमत भएको सरकारले आफ्नो बहुमत भएको सांसदले सरकारले गरेका कानुन फेल गराउँछ भन्ने उहाँलाई लागेको छैन होला। त्यो त तपाईँलाई लागेको भयो, तपाईँलाई लागेर त भएन नि, उहाँलाई लाग्नु पर्यो। ऊ त पुरा विश्वस्त छ कि मैले गरेका काम संसदले अनुमोदन गर्छ। संसद भने मेरो बहुमत भएको, मेरो पार्टीको बहुमत भएको चिज हो, मैले जरुरी परेर यो ल्याएँ, अब संसदले पास गरिहाल्छ नि भन्ने उहाँलाई त्यस्तो लाग्यो होला। त्यो त फेल भयो भने के हुन्छ भन्ने कुरा त तपाईँ सङ्ख्यात्मक रूपमा हिसाब गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र अल्पमतमा हुनुहुन्छ, बहुमत पुग्दैन। त्यो बाहिर देखिएको गुटको कुरा हो, बाहिर देखिएको गुटको कुरा हो। त्यसमा चाहिँ नि उहाँकै कार्यकारी अध्यक्ष अर्को अध्यक्षले यो त गैर कानुनी भयो, यो त गैर संवैधानिक भयो, यो त हुनै सक्दैन, यो त फिर्ता गर्नुपर्छ भनिरहनु भएको हुनाले अब पास गर्दैनन् कि क्या भन्ने तपाईँलाई लाग्यो होला। मलाई लाग्दैन त्यस्तो होला जस्तो। तर बाहिरबाट हेर्दाखेरि प्रधानमन्त्री ओलीबाट उनैका समकक्षीहरू नेताहरू निकै आतिएका छन्। यो अध्यादेश कानुन विपरीत भयो, यो प्रधानमन्त्री ओलीले तत्काल फिर्ता लिनुपर्छ स्वयं प्रचण्डले भनिरहेका छन्। वामदेवले त यो संविधानकै बलात्कार भयो भन्ने खालको शब्द नै प्रयोग गरेका छन्। अब ओलीबाट किन डराइरहेछन् यति बेला अधिकांश नेताहरू? ओली शारीरिक मानसिक स्थिति खलबलियो त म भन्दिनँ, तर उहाँ स्वस्थ हुनुहुन्न के, बिरामी मान्छे हो नि। बिरामी मान्छेले जे पनि गर्छ नि। त्यो मैले भन्ने भन्दा अहिले उहाँहरूकै नेताहरूले भनिरहनु भएको छ होइन। उहाँहरू तपाईँले भने जस्तो डराइरहनु भएको छ, यसले के गर्छ ठेगान छैन भने। त्यो ठेगान नभएको मनस्थिति कस्तो होला प्रधानमन्त्रीको? किन ठेगान नभएको होला भने बिचरा उहाँ बिरामी मान्छे हो बाबा। यो म त रात दिन भनिराखेको छु, यो किन मान्छेले यसलाई लिइराखेको छैन मलाई अनौठो लागेको छ। ओलीजी भनेको अहिले एउटा सख्त बिरामी मान्छे हो। उहाँ अप्राकृतिक भन्छु म, औषधिको माध्यमबाट उहाँको दैनिकी चलिरहेछ, स्टेरोइडको माध्यमबाट। त्यस्तो मान्छेबाट सरकार निर्णय भयो भने कुनै आश्चर्य भएन। यो त सरकार निर्णय हो नि। अब यो अध्यादेश संसदले पारित गरेन भने ओली सरकार ढल्छ। ढल्नुपर्छ, नैतिक हिसाब त त्यही हो। कसरी अब आफै लिएर आएको कानुन, आफ्नै सरकारले ल्याएको कानुन आफ्नै बहुमत भएको सांसदले फेल गरिदिन्छ भने अब त्यो त कसरी, त्यो कुन नैतिक हिसाबले त्यो सरकार बस्छ? त्यो त फेल हुने नै भयो नि। त्यसपछि ओलीले कङ्ग्रेससँग मिलेर सरकार बनाउने योजनामा छन् कि यो अहिलेको खेललाई कसरी, किनभने प्रधानमन्त्री केपी शर्मा ओली सरकार छोड्न चाहेका छैनन्। 5 वर्ष जनताले चुनेर पठाएको, लगभग 3 वर्ष बितिसक्यो। 2 वर्ष म नै रहन्छु, त्यसपछि दिए भने पनि निर्वाचनपछि नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने उहाँको मनसाय भाषणमा त्यस्तो सुनिन्छ। हो, उहाँले त्यो भनिरहनु भएकै छ, म यो अन्तिम पटक हो भनेर, तर 5 वर्ष गर्छु भनेर। हामी जनताले बाहिरबाट बुझ्ने कुरा चाहिँ बहुमत भएको सरकारले 5 वर्ष शासन गर्ने हो, उहाँ 5 वर्ष उहाँले शासन गर्नुहुन्छ होला भन्ने नै लाग्छ हामीलाई पनि। अब उहाँलाई चाहिँ नि उहाँकै पार्टीले काम गर्न दिएन, त्यसकारण उहाँले उपाय खोजिरहनु भएको भए तपाईँले भने जस्तो अरूसँग मिलेर भए पनि आफ्नो पार्टी फुट्छ कि नेकपा फुट्छ कि भनेर जो अहिले जो भनिराखेका छन्, कर्म हेर्दाखेरि काम हेर्दाखेरि फुट्ने ढाँचा जस्तै देखिन्छ, तर नफुटिहालेसम्म चाहिँ नि फुट्छ भन्न सकिँदैन। किनभने उहाँहरूको त्यो स्वभाव बानी नै त्यस्तै हो, इतिहासै त्यस्तै हो। अब एउटा बौद्धिक हिसाबले भन्ने हो भने त अहिले होइन, वर्ष दिन अघि नै फुटिसक्नु पर्ने। किन उहाँहरू कहीँ पनि आपसमा मिलेर बसेर राज्य चलाउने काममा हुनुहुन्न नि। कसले के पायो र के पाएन, तेरो मान्छेले पायो मेरो मान्छेले पाएन, तेरो मान्छेले बढी पायो म कम पायो, मैले यो पाउनै पर्छ, यस्तै कुरामा न अल्झिरहनु भएको छ। त्यो देशको लागि कहाँ अल्झिरहनु भएको छ? त्यसो भएको हुनाले त्यस नाताले यो सरकारै होइन, हामी त्यही भन्छौँ। कहाँ छ? सरकारै छैन। यसले चाहिँ के भनिरहेछन् भने जस्तै सरकारमा जुन खालको गतिविधि भइरहेछ, प्रधानमन्त्री ओलीले जुन खालको स्टेप चालिरहनु भएको छ, यो व्यवस्थाका विरुद्धमा अथवा यो व्यवस्थाले नेपालको हित गरेन भनेर जो सडकमा सङ्घर्षरत हुनुहुन्छ उहाँहरूको लागि
फाइदा नै हुन्छ। नेपालको राजनीतिमा परिवर्तन हुनुभन्दा अगाडि जे सङ्केतहरू देखिरहेका छन् त्यो एक खालको राम्रै पनि हो, ओलीको कदम एक खालको राम्रै पनि हो भन्ने खालको पनि छ। उहाँहरूको कमी कमजोरीबाट फाइदा हुने कुरा भएको छ, यो कुरा सही हो। हजुर, तर उहाँको कदम राम्रो होइन। म चाहिँ त्यसरी उहाँहरूको कारणले उहाँहरू ढल्नमा मद्दत भइराखेको छ, यो कुरा सही हो। राजनीतिमा कहिलेकाहीँ खुचिङ मात्रै भनेर पनि देशलाई राम्रो हुन्न के। उहाँहरू हट्नुपर्छ, यो संविधान खारेज हुनुपर्छ भन्ने मान्छेमध्ये म पनि हुँ। अस्ति मात्रै मैले संस्थागत रूपमा काठमाडौँमा ठुलो जुलुस लिएर हिँडेकै हुँ, हामी राष्ट्रिय शक्ति नेपालको तर्फबाट। त देशभरि अहिले यो चाहिँ नि यो संविधानको खारेजीको निमित्त आवाज उठिराखेको छ। संवैधानिक राजतन्त्र चाहियो भनेर मान्छेले चाहिँ नि आवाज उठाइराखेको छ। यो त जायज र सही कुरा हो, हुनुपर्ने त्यही हो। एउटा स्थिर स्थायी संरक्षक नभएको कारणले, जस्तो अहिले नै भन्नुहोस् न, विद्यादेवी राष्ट्रपतिज्यूबाट पटक पटक नहुनुपर्ने कामहरू भइरहेछ कि। अब यो जुन विधेयक हो, अहिले जो अध्यादेश जो आयो, यो यसभन्दा अघि पनि प्रयत्न भएर थाती बसेको विधेयक हो क्या। अर्थात् नेपालको संविधानले संवैधानिक परिषदको नियुक्ति सर्वसम्मतले गर्ने विधिको कल्पना गर्यो। सर्वसम्मतले गर्ने विधिको कल्पना गर्यो। त्यसमा 5 जना मान्छे संवैधानिक प्रमुखहरूको कल्पना गर्यो। अब त्यो सर्वसम्मतले गर्ने विधिको कल्पना चाहिँ नि असफल भयो। 3 वर्ष भयो बैठक भएन त, खोइ असफल भएको मान्नु पर्यो नि। प्रतिपक्षीय अनि को छ त्यसभित्र? प्रतिपक्षको नेता छ, जिम्मेवार मान्छे, सर्वोच्च अदालतको प्रधान न्यायाधीश छ, संसदको प्रमुख छ, माथिल्लो सदनको प्रमुख छ, प्रधानमन्त्री छ, त्यहाँको गैर जिम्मेवार मान्छे को छ? तथापि 3 वर्षसम्म बैठक नहुनु, तेरो मेरोमा झगडा भइरहनु र राष्ट्रको संवैधानिक अङ्गहरू 2 वर्ष 3 वर्षदेखि खाली हुनु, योभन्दा गैर जिम्मेवार कुरा अरू के हुन्छ र? अब त्यो गैर जिम्मेवार कुराको समाधान उहाँहरूले अर्को गैर जिम्मेवार तरिकाले गर्नुभयो। राष्ट्रपतिले यो के हो, संवैधानिक हिसाबले यो मिल्छ? 10 दिन पछाडि संसद बनाउँदैछौँ, 10 दिन पछाडि संसद बस्नुपर्ने छ, त्यो संसदले पास गर्नुपर्ने छ। अहिले के त्यस्तो इमर्जेन्सी भयो जसको कारणले आजको आजै पास गर्नुपर्ने भयो भनेर राष्ट्रपतिले सोध्न नपर्ने? क्याबिनेटले पास गरेर राष्ट्रपतिको अनुमोदनको लागि पठाएको कुरा राष्ट्रपतिले रोक्न पाइँदैन, यो पनि सत्य कुरा हो। रोक्न पाइँदैन, राष्ट्रपतिले पास गर्नै पर्थ्यो। तर यो 24 घन्टे दौडादौड जरुरी हो। जस्तो देशमा दलहरू फाटेर हैरान भयो भनेर दल विभाजनको कानुन आउँदाखेरि अस्ति मात्रै यत्रो काण्ड भएन। 4 बजे मन्त्री परिषदले दल विभाजनको कानुन बनाएर पठायो, 4:30 बजे राष्ट्रपतिले छाप लगाइदिनु भयो। त्यो कानुन लागू भयो। दल विभाजनको बबन्डर भएर यो फिर्ता गर्नु परेको परेन? अस्ति मात्रैको कुरा हो नि। त्यसैले यो राष्ट्रपतिबाट नहुनुपर्ने र अलिकति त्यो राष्ट्रपतिको पदको जिम्मेवारीबाट नगरी नहुने जुन विधि विधान हुन्छ नि, काहीँ अलि ढिला गर्नुपर्ने हुन्छ, काहीँ कानुनी कुराहरूसँग सोध्नुपर्ने कुरा हुन्छ, काहीँ यस्तो हुन्छ जसले अलिकति काहीँ एकपटक फर्काउनु पर्ने, अनि फेरि संसदले पास गर्यो भने अनि पछि यो बेलायती संसदीय प्रणालीको विधि मध्येका कुराहरू हुन्। यी राष्ट्रपतिले अर्थ विधेयकदेखि बाहेक अरू विधेयक फर्काइदिन सक्छ, तर दोहोऱ्याएर फेरि संसदले पास गरेर पठायो भने नाइ भन्न मिल्दैन। यी राजनीतिक व्यवस्थाका सिस्टमका अवयवहरू, अङ्ग प्रत्यङ्गहरू हुन्। यी कुनै पनि कुराको प्रयोग वा त्यसको सदुपयोग चाहिँ नि नेपाली राजनीतिमा भएको छैन। त्यसले गर्दाखेरि यो संविधानै बेकार, यो काम नलाग्ने भयो भन्ने कारण त्यसो भएर भयो। जुन चिज बनाएको छ त्यो चिजको प्रयोग र उनी छैन। त हामी त भनिरहेका छौँ नि यो संविधान ठिक छैन कि नेपालको लागि नेपालीले बनाएको संविधान होइन। यो विदेशीले उनको स्वार्थको लागि बनाएको संविधान।
नेपालको पहिचान मास्नलाई बनाएको संविधान, नेपालको स्थायित्व र नेपालीलाई एक गराउनलाई बनाएको संविधान होइन, नेपालीलाई विभाजन गर्न फुटाउनलाई बनाएको संविधान। त्यसो भएको हुनाले जतिसका चाँडो यो संविधान खारेज हुनुपर्छ, संघीयता खारेज हुनुपर्छ, देशको पहिचान यो चाहिँ नि तपाईको सनातन पहिचान कायम हुनुपर्छ भन्ने कारण त्यसो भएर। नेपालमा अहिले हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्रै अल्पमतमा पर्नु भएको छ। यो व्यवस्थाको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा, संघीयताको विरुद्धमा, विशेष गरी राजावादी भनेर भनिन्छ ती शक्तिहरू सडकमा सङ्घर्षरत छन्। 2 दिन अघि नेपाली कांग्रेस पनि सडकमा देखियो। देशैभरि लगभग 1 लाखको सङ्ख्यामा उनीहरूको रिपोर्ट अनुसार 92,000 भनेर भनिएको छ। त्यति सङ्ख्यामा ओली सरकार निरङ्कुशतातिर गयो, अधिनायकवादतिर गयो, भ्रष्टाचारमा लिप्त भयो भनेर सडकमा देखियो। कांग्रेसको मुद्दा यति मात्र छ, ओली सरकारलाई तत्कालै देशबाट मुक्त गराउनुपर्छ, कांग्रेसका सभापति शेरबहादुर देउवाले नै भने। तर उनीहरूले के भनिरहेछन् भने कांग्रेसले हामी यो व्यवस्थाको विरुद्धमा छैनौँ, धर्मनिरपेक्षताको विरुद्धमा छैनौँ, नेपालमा राजतन्त्र सम्भव छैन, हिन्दू राष्ट्रसम्म गर्न सकिएला त्यो पनि जनमत सङ्ग्रह गरेर भन्ने खालको प्रतिक्रिया दिएका छन्। भनेको अब नेपाली कांग्रेसको यो खालको अभिव्यक्ति सडकको आन्दोलनलाई कसरी लिन सकिन्छ? अब नेपाली कांग्रेसबाट अनौठाको पार्टी छ के। अब अहिले नेपाली यो कुरा जो नेपाली कांग्रेस भनिराखेको छ नि, जो हिजो अस्ति जो भन्नुभयो उहाँहरूले, यो वर्षौँ अघि नै एउटा प्रतिपक्षको कर्तव्य थियो होइन र? त्यो त उनीहरूले वर्षौँ अघि भन्नुभयो। उहाँहरू चाहिँ नि धेरै अवधिसम्म भागभण्डामा उहाँहरू पनि फस्नुभयो। उहाँहरूको पालादेखि सुरु भएको भ्रष्टाचारको कुरा अहिलेको पालासम्म उही कुरा, उही मान्छे, उही संस्था कायम छ। अहिले ओलीलाई भ्रष्टाचारी भयो भनेर नेपाली कांग्रेसले भन्नु त यो त हाँसोको कुरा हो। त्यति बेला जति पनि यी घटना दुर्घटनाहरू भए, चाहे अख्तियारका होस्, चाहे वाइट बडीका होस्, चाहे न्यारो बडीका होस्, चाहे 33 किलोको सुनको कुरा होस्, चाहे यावत कुरा, चाहे पेट्रोल यो चाहिँ नि तपाईँको चाहिँ नि पेट्रोलको जग्गा खरिदको कुरा होस्, चाहे चाहिँ बालुवाटारको जग्गा खरिदको कुरा, यो कुनै एमालेको मात्रै कुरा थोरै हो। यो त्यसमा त उत्तिकै नेपाली कांग्रेस पनि त साथैमा छ नि। त्यही उनीहरूले यो भन्नु त मान्छे हाँस्ने कुरा मात्रै हो। एउटाले अर्कोलाई रित्तै चाहिँ नि खेल खेले जस्तो क्या, यो कुरा होइन। अब अहिले उहाँहरू बढी बोल्न थाल्नु, किनभने अस्ति रामचन्द्र पौडेलजीलाई अलिकति धक्का लाग्यो हुनाले अनि उहाँहरूलाई अब चाहिँ जुर्मुराएर उठ्नुभयो उहाँहरू है। यो नेपाली कांग्रेसको यो चिज हाँसोको। उहाँहरूले अहिले 90,000 लाख जनता सडकमा उत्रे भन्नुभयो। यो 90,000 लाख जनता दिनका दिन देशमा अहिलेसम्म राजा ल्याउँ, देश बचाउँ, संविधान खारेज गरौँ, सनातन हिन्दू पहिचान कायम गरौँ, संहिता खारेज गरौँ भन्नलाई लाखौँ मान्छे हिँडेको छैन। ल अहिलेसम्म कल्पना गर्नुहोस् त, प्रत्येक जिल्लामा नेपाल अधिराज्यको कुनै पनि ठुला सहरमा, काठमाडौँमा पटक पटक सबैले आफ्ना तरिकाले गर्दा 10,000 20,000 मान्छे के लाखौँ मान्छे भएन? त्यसैले यो कुरै होइन। हेर्नुहोस्, कुरा के हो भने जबसम्म यो संविधान नेपालीले नबनाएको संविधान देशमा लागू भइरहन्छ, नेपालीले त्यसलाई ओन गर्दैन। सुरुकै बेलामा मैले धेरै पटक अन्तर्वार्तामा भनेको छु, काम चलाउ संविधानको बेलामा समेत देशलाई दूरगामी असर पर्ने कुरा चाहिँ नि जनमत सङ्ग्रहको माध्यमबाट गर्न सकिनेछ भनेर भनेको छ। काम चलाउ संविधानले जुन बेला यो बहुदलीय व्यवस्था हटाएर यो जुन नयाँ अर्को चाहिँ नि यो माओवादीको हत्या हिंसा पछाडिको व्यवस्था लागू भयो, संविधान सभाको निर्वाचनको प्रक्रिया सुरु भयो, त्यति बेलाको काम चलाउ संविधानमा समेत मुलुकलाई दूरगामी असर पर्ने कुरा चाहिँ नि जनमत सङ्ग्रहको माध्यमबाट हुनुपर्छ भनेको कुरामा लात्ती भकुण्डो खेलेर हिँड्ने पार्टीको यही काङ्ग्रेस होइन? अहिले जनमत सङ्ग्रह मागिरहेको छ, त्यही बेला किन बुद्धि नपलाएको
जो हामी रात दिन भनिरहेका छौँ जनमत सङ्ग्रह गर्नुपर्छ। यस देशको धर्म मास्ने कुरा कसले भनेर गरेको? फेरि कुरा उही आउँछ हेर्नुहोस्, गिरिजाबाबुले चाहिँ नि अवधि सकेर घर बसेको संसदलाई पुनर्स्थापना गरिदिने त्यो राजाको मार्फतबाट। राजासँग त्यो अधिकार थियो कि थिएन त्यो एउटा आफैमा एउटा प्रश्नको कुरा छ। यो 17,000 मान्छे मराए बापत, 96वटा ब्याङ्क लुटाए बापत, लाखौँ लाख मान्छे देशमा यो चाहिँ नि सुकुम्बासी भए बापत 83 जना बकसे सांसद उसै सांसद, भोट हाल्नु नपर्ने, जनताले चुन्नु नपर्ने, त्यसरी आएको सांसदले आज धर्म छैन, आजबाट राजा छैन, आजबाट संहिता लागू भयो कसले भने? त्यही काङ्ग्रेसले भने होइन? एमाले पनि भन्यो होला, माओवादीले पनि भन्यो होला, तर काङ्ग्रेसले पनि भन्यो नि। अब त्यो काङ्ग्रेस चाहिँ नि जनमत सङ्ग्रह गर्नुपर्छ भन्दैछ अहिले। यो मान्छेलाई जोकर बनाउने कुरा हो कि? त्यसो हो भने हामी त सधैँ त्यही त भनिरहेछौँ, यस्तो दूरगामी राष्ट्रलाई दूरगामी असर पर्ने कुरा जनमत सङ्ग्रहको मार्फतबाट हुनु पर्थ्यो। जहाँ धर्मको ध उठेको थिएन 10औं वर्षको आन्दोलनमा, जहाँ राज संस्था फ्याँक्ने कुरा थिएन 10औं वर्षको आन्दोलनमा, जहाँ संहिताको स पनि थिएन 10औं वर्षको आन्दोलनमा, विदेशमा गएर सम्झौता एउटा गरेर यहाँ आएर अर्को थोक आज रातमा गरे, राजालाई चाहिँ बाध्य गराएर संसद पुनर्स्थापना गरे। हेर्नुहोस्, राजनीतिक शास्त्रीय कुरा गर्ने हो भने विश्वको राजनीतिको इतिहासमा, हजारौँ वर्षको राजनीतिको इतिहासमा बेलायतको मात्रै कुरा गर्ने हो भने 500 वर्षको अवधिभित्र जीवनमा एकपटक अवधि सकिएर घर बसेको सांसदलाई पुनर्स्थापना बेलायतमा भएको छ, नत्र यो विश्वमा कहीँ कतै भएको छैन। यही नेपालमा मात्रै अनेक थोक हुन्छ। त्यो पनि कसबाट भने जुन राजाबाट पुनर्स्थापना गरायो, स्थापना भएको त्यसैले राजा फ्याँक्यो। फेरि अहिले राज संस्थाको हिन्दू राष्ट्रको कुरा गर्दाखेरि केही लोकतान्त्रिक भनिएका नेताहरूले निकै तल्लो स्तरमा गएर टिप्पणी गर्ने गर्दछन्। त्यो त मान्छे स्तर अनुसार प्रेतका कुरा गर्दछन्। अब हामी नेपाली जनताले 17,000 नेपाली जनताले त्याग तपस्या गरेर ल्याएको सङ्घीय व्यवस्था हामी गाडी स्टार्ट गरेर हिमालको चुचुरोमा पुगिसक्यौँ। अब फेरि पछाडि फर्किने त्यो सम्भव नै छैन। यस्ता कुरा गरेर के हुन्छ र देशलाई फेरि दुर्गामीतिर लाने कुराहरू गरिरहेका छन्। मैले भन्ने गरेको छु क्या, यो टेस्ट पासेको कुरा हो भनेर। तपाईँ एकछिन ल मेरो एउटा प्रश्नको जवाफ दिनुहोस्। यो मार्क्सवाद, लेनिनवाद, यो वाद त्यो वाद भने के हो? यो कहाँबाट कहिले जन्मिया चिज हो? यो युरोपमा 18औं शताब्दीमा जब उद्योग क्रान्ति हुन थाल्यो, फ्रान्समा, जर्मनीमा, बेलायतमा, यो मार्क्सवाद जन्मियो। कहिले जन्मिया यो मार्क्सवाद? 18औं शताब्दीमा जन्मिया। आज हामी कुन शताब्दीमा छौँ? हामी 21औं शताब्दीमा छौँ होइन? 18औं शताब्दी र 21औं शताब्दी भने कति सय वर्ष भयो? 200-300 वर्ष अघिको कुरा ऊ बोकेर हिँडिरहेछ। त्यो चाहिँ नि अग्रगामी छलाङ भयो। उनीहरूले भन्ने त्यही होइन? अग्रगामी छलाङ मारिरहेछ। ऊ तपाईँले भने जस्तो टुप्पोमा पुगिरहेछ, प्रगतिशील कुरा गरिरहेछ। के को आधारमा भने 200 वर्ष अगाडि कार्ल मार्क्सले एउटा डेराको कोठामा बसेर दास क्यापिटल लेख्या, त्यही पढ्या भरमा। देशले कालु पाँडे पढेन। मेरो चिन्ता चाहिँ यो, देशले विराज बखती पढेन, देशले भक्ति थापा पढेन, देशले पढ्नुपर्ने कुरा केही पनि पढेन। 18औं शताब्दीको मार्क्सवाद पढेर ऊ छलाङ मार्ने कुरा गरिरहेछ। पृथ्वीनारायण शाहको शालिग तोड्दै हिँडिरहेछ त्यो, किनभने अग्रगामी काम गरे उसले 18औं शताब्दीको आदर्श बोकेर। अरू त कुरा छाडिदिनुहोस्, कोमिङताङलाई हटाएर आएको माओ सेतुङ चिनमै पनि आज त्यही चिनले माओ सेतुङ छोडेर कहाँ पुगिसक्यो। यिनीहरू माओ सेतुङको कुरा गर्दैछन्। यिनको अफिसमा जानुहोस् त, हेर्नुहोस् त वारिपारि तस्बिर कसको राखेको हुन्छ। तिनले विश्वको सबैभन्दा सुखी देश आज संसारमा नर्डिक कन्ट्रिज, त्यहाँ राजा छ। राजा भएर देश दुखी हुने हो र? विश्वको सबैभन्दा उद्योगको देश जापान, त्यहाँ राजा छ। राजा भएर उद्योग मासिने हो र? विश्वको
साम्राज्य जितेको बेलायत त्यहाँ राजा छ, राजा भएर के देश मासिएर सिद्धिएर जाने हो र? यिनका बुद्धिमा यस्तो छ। अब त्यसलाई के भन्नुहुन्छ तपाईँ? त्यस कारण मलाई त यो हाँस उठ्ने कुरा हो है। म टेस्ट पासेको कुरा भन्छु। यो 18औं शताब्दीको कार्ल मार्क्स पढ्दा चाहिँ प्रगतिशील छलाङ मार्या हुने, हाम्रो 240 वर्ष बल्ल त पृथ्वीनारायण शाहको हामी 240-42 वर्ष भन्छौँ नि पृथ्वीनारायण शाहदेखिको, हैन? अब अस्ति 12-13 वर्ष भयो मैले त राम्रो गर्नलाई गरेको, हाम्रो विरासत नासो बोकेको, तपाईँहरूले चित्त बुझेन भएको फिर्ता लानुहोस् भनेर राजाले नासो फिर्ता गरिदिएर आफू बालाजुको जङ्गलमा बस्नु गएको राजाको कुरो गर्यो भने चाहिँ पछाडि फर्किया हुने। के भने यस्तो मान्छेहरूसँग कुरा गरेरै साध्य छैन कि। त्यसकारण जतिसका चाँडो यो संविधान फ्याँक्नुपर्छ, यसको उपाय छैन। नेपालको लागि नेपालीले बनाएको नेपाली संविधान हुनुपर्छ। तपाईँ विश्वको प्रजातान्त्रिक मूल्य मान्यतालाई नछोडी, मानव अधिकारका क्रियाकर्मलाई नछोडी देशको माटोको लागि देशकै संविधान हुनुपर्छ। त्यो हो अहिलेको आवश्यकता। त्यसो नहुने हो भने यी कसले उचालिदिन्छ, कसले दाल भात खान्छ, कोबाट आश्रित पालित पोषित निर्देशित हुन्छ, त्यसैको भरमा उफ्रिया छ हिँड्या छ। अब सुन्दै हाँस उठ्दो कुरा। अब जो 18औं शताब्दीको कुरा चाहिँ अग्रगामी छलाङ, हिजोको नेपाल बनाउने कुरा र नेपालीको वीरताको गाथाको कुरा, कालापानीका कुरा, हाम्रो लिपुलेख महाकालीका कुरा, हाम्रो यो कुरा चाहिँ नि पछाडि फर्किया हुने। यस्तो बुद्धि छ अनि के गर्नुहुन्छ? यो स्तरहीन राजनीतिको पराकाष्ठा हो। यहाँ त आफै अब एउटा निकै अनुभवी 5 दशक नेपालको राजनीतिमा निरन्तर लाग्नु भएको व्यक्ति, अहिले राष्ट्रिय शक्ति नेपालले जुन 3वटा मुद्दा बोकेर हिँडिरहेको छ, अहिलेका सत्ता पक्षसँग लड्नु होला तपाईँहरू, प्रतिपक्ष कङ्ग्रेससँग पनि लड्नु होला, तर तपाईँहरूकै एजेन्डा लिएर हिँड्नेसँग पो गाह्रो हो त। कमल थापा लगायत अरू जति पनि राज संस्थावादीहरू भनिएका अभियान अथवा पार्टीहरू छन्, यो बिचमा 2-4 दिनमा निकै लडाइँ जस्तो देखियो। यसको जस कसले लिने? मेरो चाहिँ के भनाइ छ यसमा भने, हजुर, मलाई बा राष्ट्रिय शक्ति नेपाललाई जस चाहिँदैन। देशमा परिवर्तन चाहियो। परिवर्तन आएपछि यो संविधान खारेज भएपछि जसले जस लिए पनि हुन्छ। यो अहिले वीर गोर्खाली भाइहरू छन् नि, देशभरि हिँडिरहेको, उहाँहरूले जस लिए पनि हुन्छ। जसको कुरा होइन, कसले जस लिन्छ लिन्नको कुरा होइन। यो नगरे देश सत्यानाश भयो, यो नगरे देश मासिने भयो, यो नगरे विदेशीको हस्तक्षेप खपिन सक्नु भयो, यो नगरे जनताको जनजीवनमा परिवर्तन आएन। तपाईँ एउटा लाजमर्दो अन्धो मान्छेले पनि व्यवहार गर्नुपर्ने कुरा के भने, 10औं लाख मान्छे त्यही साउदीमा गएर उहाँको गर्मीमा मरिरहेको छ। त्यहाँ त राजा छ नि त भाइ। त्यो राजावाद देशमा किन गएको होला यो छलाङ मार्नेहरूले? यस्तो पनि कुरा हुन्छ भने बेतुकको तर्कको कुरा। 2 पैसा कमाउनलाई चाहिँ राजावाद देशमा जाने, त्यहाँ चाहिँ राजा भएर देशको विकास हुने, यहाँ चाहिँ राजा भएर स्थायित्व हुन्छ, राजा भएर संरक्षण हुन्छ, राजा भएपछि एकीकरणलाई बल पुग्छ भने चाहिँ नि पछाडि फर्किया हुन्छ। जबसम्म यस्तो बुद्धिबाट तपाईँ मुक्त पाउनुहुन्न नि, तबसम्म यसको उपाय छैन। आज नेपालीहरू 10औं लाख नेपाली विदेशमा कहाँ गएका छन्, कति दुःख पाएका छन्। यहाँबाट सधैँ हात पाखुरा बलियो भएको नेपाली जाँदा फर्केर बाकसमा आउँछ लास। त्यतिसम्मको हदमा हजुर 2 पैसा कमाउन परिवार पाल्नलाई विदेश जानुपर्ने। यहाँ तपाईँले नेपाललाई एकमात्र हिन्दू राष्ट्रको परिचयलाई समाप्त पार्नुभयो, त्यसलाई कायम गर्नुहोस्। देश संसारभरिका हिन्दू नेपाल आए भने एकपटक, जसरी संसारभरिका मुसलमान मक्का मदिना जान्छन्, संसारभरिका हिन्दू एकपटक नेपालमा आयो भने नेपालमा पैसा राख्ने ठाउँ हुँदैन। संसारभरिका बुद्धिस्ट एकताली लुम्बिनी आयो भने नेपालमा पैसा राख्ने ठाउँ हुँदैन।
यो त राष्ट्रिय आम्दानी र उत्पादनको पनि कुरा हो, उद्योगको पनि कुरा हो। सयौँ 5 स्टार होटल बन्नुपर्छ यहाँ। खोइ तपाईँसँग के छ? यी मान्छे विदेश अरबमा गएर होटलमा त्यही भाँडा माझ्ने काममा गएर पैसा कमाएर ल्याउँछ बिचरा नेपालीले। तपाईँको यो सम्भावना त यहीँ छ नि। अनि देशको नेता र पार्टी भने चाहिँ अहिले तपाईँले भने जस्तो 24 घन्टा लेनोदेनो र झगडा र काण्डमा मात्रै छ। बिरामी भइरहेछ, त्यसको वास्ता पनि छैन, देशको भविष्यको चिन्ता पनि छैन। हिजो रेडियोमा मैले बिहान सबेर उठ्ने बित्तिकै रेडियो सुने, हिउँदमा चाहिँ नि खोलामा पानी कम हुने भएको हुनाले अब लोड सेडिङ हुने भयो है। हजुर 240 मेगावाट चाहिँ नि हिन्दुस्तानबाट किन्ने भएको हुनाले अब चिन्ता छैन, अब लोड सेडिङ हुँदैन भनेर देशको जलस्रोतको सचिवले बोलिरहनु भएको थियो। मलाई त त्यो सुन्दै आश्चर्य छर्लङ्ग, हिउँदमा खोलामा पानी कम हुन्छ भन्ने कुरो अहिले थाहा पाएको। नेपाल भन्ने राष्ट्रको जन्मकालदेखि भएको कुरा तपाईँ हिउँदमा पानी कम हुन्छ भने अहिले थाहा पाउनुभयो? अनि तपाईँ चाहिँ नि विदेशबाट चाहिँ नि 250 मेगावाट चाहिँ नि हिउँदमा बिजुली ल्याइने भएको हुनाले अब लोड सेडिङ हुन भनेर मख पर्नुभयो। लाज लाग्दैन यस्तो कुरा गर्न? त्यही कुरा कुलमानले त मिलाइदिएको थियो त। हजुर हजुर। आज हामीले कुराकानी गर्दै गर्दाखेरि पुस 1 गते तत्कालीन स्वर्गीय राजा महेन्द्रले तत्कालीन बिपीको 2/3 मतको सरकारलाई अपदस्थ गरेको दिन। अब यो राजा महेन्द्रले चालेको कदमलाई कतिले के भन्दछन् भने त्यो एउटा अत्यन्त क्रूर कदम थियो। वास्तवमा त्यो कदमले गर्दा नै आज नेपाल यति पछाडि परेको थियो, त्यो ठिक थिएन, एउटा त्यसरी व्याख्या गरिन्छ। अर्को, नेपालमा 241 वर्ष राजतन्त्र रहनु नै यो देशको दुर्भाग्य हो। यदि त्यो नभइदिएको भए, लोकतान्त्रिक सरकार भइदिएको भए यो देशको उन्नति प्रगति निकै माथि पुगिसक्थ्यो भन्ने खालको व्याख्या विश्लेषण गरिन्छ आजको दिनमा। अब हेर्नुहोस्, यो बडो के भन्नु, अब मलाई त यो कुरा पटक्कै चित्त बुझ्दैन। राजा नभएको भए त, राज संस्था नभएको भए त यो देश उहिले सिक्किमे पो भइसक्थ्यो कि? त्यसरी हेर्दा पनि त भयो नि, नेपाल रहन्थ्यो कि रहन्थेन, यसरी हेर्दाखेरि पनि त भयो नि। राजा महेन्द्र भने त कस्तो मान्छे भने, नेहरूले चाहिँ होइन अब किन यो सबै यो भएको बेलामा नेपाल पनि हिन्दुस्तानमै गाभे कसो होला भनेर भन्नुभयो अरे। राजा महेन्द्रले हुन्छ तर त्यो गाभ्या सबै ठुलोको नाम नेपाल राखे कसो होला भनेर उहाँले भन्नुभयो अरे। म प्रश्न भएँ, त्यति स्वाभिमानी, त्यति राष्ट्रभक्त, त्यति देशभक्त राजा पो त? राजा गलेको भए, राजाले घुँडा टेकेको भए, घुँडै टेक्नु पऱ्यो, म नेपाली दाजुभाइको सामान्य घुँडा टेक्छु, विदेशीसँग घुँडा टेक्दिनँ भन्ने राजा वीरेन्द्र भएर पो देश बाँच्या त। एकछिनलाई कल्पना गर्नु, 60 लाख विदेशी नागरिक नेपालको नागरिकता आजभन्दा 20 वर्ष अगाडि भएको भए अहिले 3 करोड त विदेशी नेपाली भइसक्थे। कहाँ हुन्थ्यो देश? फिजी खोज्न अन्त जानु पर्दैन, सिक्किम खोज्न अन्त जानु पर्दैन। धेरै मेहनत र परिश्रमले जोगाएको देश। जहाँसम्म राजा महेन्द्रको 17 सालको कुरा छ, त्योभन्दा अगाडि म तपाईँलाई नै एउटा प्रश्न गर्छु। आजको दिन प्रतिदिन नेपालीले बरु सेनाले शासन लिनु पर्यो भनेर रात दिन भनिरहेको छ कि छैन? कयौँ बोल्ने, मैले पनि भनेको छु, उपाय केही लागेन भने अब सेनाले भए पनि टेक ओभर गर्नुपर्छ भनेर। अरू पनि थुप्रैले भनिरहेका छन् है, मिडियामा, प्रेसमा, अखबारमा आइराखेकै छ। त आजको अवस्था के हो त भन्दा नेकपाको 2/3 बहुमत हो नि। 2/3 र 3/3ले के हुँदो रहेछ र? यस्तो 2/3 बहुमत भएको नेकपाको सरकार भएको बेला पनि आज जनताको माग बरु सैनिक शासन हुनु पर्यो भन्ने छ। 17 साललाई एकछिन कल्पना गर्नुहोस्। म यति मात्रै भन्छु, जहाँसम्म देशको पहिचानको सवाल छ, राजाको बेलामा विश्व मानचित्रमा, यो विश्व राजनीतिक समुदायमा नेपालको इज्जत, नेपालको प्रतिष्ठा, त्यो नन अलाइन, त्यो असंलग्न नीतिका चाहिँ प्रवक्ता र विश्वको गरिब देशहरूको प्रतिनिधित्व गरेर युएनमा भाषण गर्ने वीरेन्द्र जस्तो राजा,
जनतालाई सम्पूर्ण कुरा सुम्पिएर आफू चाहिँ कुटीमा बस्न जाने ज्ञानेन्द्र जस्तो राजा, आफ्नो राजगद्दीको त्यागै गरेर प्रजातन्त्रको लागि लड्न जाने त्रिभुवन जस्तो राजा। अब राजाको व्याख्या त्यस्तो बिपी पनि एउटा महान तपाईको राजनेता, नेता मात्रै होइन राजनेतै हुन्। नेपाली राजनीतिमा बिपी अलिअलि मनमोहन अधिकारी, केही मदन भण्डारी, यी केही सम्झिन लायकका मान्छेहरू हुन्, केही पुष्पलाल। तर दुर्भाग्यवश गएको कैयौँ वर्षदेखि नेपालमा त्यो स्तरको राजनेता नभएको कारणले आज हाम्रो यो दुर्गति भएको छ। त्यसकारण राज्यलाई ठिक ठाउँमा ल्याउनको निमित्त ठिक दिशामा नहिँडिकन दायाँ बायाँ ट्र्याक छोडे अवस्थामा त्यो रेलले ठाउँ छोडे अवस्थामा त्यसलाई ट्र्याकमा ल्याउनका निमित्त जबरजस्त कदमको आवश्यकता पर्छ। 17 सालबाट नेपालको राजनीतिले ट्र्याक बदलियो। यदि बिपी कोइराला 2/3 सरकार, बहुमतको सरकारलाई सँगै मिलेर अथवा बिपी र महेन्द्र सँगै मिलेर अगाडि बढेको भए देशले निकै ठुलो प्रगति गर्थ्यो। त्यहाँनिर राजा महेन्द्रले भुल गरे भन्छन्। त्यो दोहोरो होला। राजा महेन्द्रले भुल गरे भए बिपीले पनि उस्तै भुल गरे होला। जब दुईटा मिलेर गरे भए हुन्थ्यो भन्छन् भने अनि दोष चाहिँ एउटाको मात्रै हुन्छ र? दोष पनि त दुईटैको भयो नि। त्यसकारण यो कसैलाई दोष लाउने कुरा भन्दा यो मानवीय सन्दर्भको कुरा हो। मान्छेले भन्छन्, विद्वानहरूले यसो गरे भए हुन्थ्यो भनेर मैले पनि सुन्छु, पढ्छु। किनभने मान्छेले बिपीलाई पनि एउटा राजनेता मान्छन्। अब दुर्भाग्य चाहिँ नेपाली काङ्ग्रेसकै हो। बिपीलाई नेपाली काङ्ग्रेसले आफ्नो मात्रै भन्ठान्छ। बिपी देशको हो भन्ने कुरा काङ्ग्रेसले कहिले महसुस गरेन क्या। मैले बिपीको कुरा गरेँ भने यो काङ्ग्रेस पार्टीको नेताको कुरा गर्छ भने जस्तो हुन्छ। देशको मान्छे हुनुपर्ने नि। आज समस्या यही भएको। ठिक छ, अब यी सबै कुरा त इतिहास भइसके। तर आजको दिनमा देश जुन ठाउँमा उभिएको छ, नेपालमा सङ्घीय लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता काम छैन। अब नेपालमा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र चाहिन्छ भनेर यहाँहरू लगायत धेरै अभियानहरू सडकमा सङ्घर्षरत छन्। राष्ट्रिय शक्ति नेपालले अब यो एजेन्डा कायम राख्नको लागि अथवा यसमा विजय प्राप्त गर्नको लागि कस्तो प्रकारको कार्यक्रमहरू अगाडि सार्दैछ र राज संस्था हिन्दू राष्ट्रको कुरा गर्ने हो भने अब यहाँ पनि नेपाल एउटा त्यस्तो राष्ट्र भइदियो, शक्ति राष्ट्रहरूले खुलेर खेल्न थालेका छन्। हिन्दू राष्ट्र राज संस्था भनेर जसले अभियान चलाइरहेका छन् तिनीहरू पनि उत्तरबाट, दक्षिणबाट, पश्चिमबाट सञ्चालित परिचालित विभिन्न यावत कुराहरू छन्। यसले एउटा मूर्त रूप लिएला कि नलिएला, ट्र्याकभन्दा बाहिर जाला कि, यी यावत प्रश्नहरू छन् नि। होइन, म एउटा सानो करेक्सन गरिहाल्नु यहाँको कुरामा। यहाँले भन्दाखेरि हिन्दू राष्ट्र भनिरहनु भएको छ, त्यसमा एउटा सानो करेक्सन जरुरी छ। सनातन पहिचान सहितको, त्यसको भने मतलब 2700 वर्ष अगाडि जन्मेको बुद्ध राष्ट्र पनि त हो यो। बुद्धलाई बिर्सिन मिल्दैन नि। मेरो भनाइ बुझ्नु भएन? बुद्ध नभए नेपालको हिन्दुत्व पूर्ण हुँदैन, किराँत नभए नेपालको हिन्दुत्व पुरा हुँदैन। यो गलत हुन्छ। फेरि हामीले हिन्दू राष्ट्र मात्रै भन्दा यहाँको किराँतलाई बिर्सिने हो, यहाँको चाहिँ नि मौलोलाई बिर्सिने हो, यहाँको चाहिँ नि यो बुद्धलाई बिर्सिने हो भने, प्रकृति पूजनलाई बिर्सिने हो भने हिन्दू राष्ट्र हुँदैन। हिन्दू राष्ट्र भने नै सनातन हो। सनातन भने नै यी सबै हो। सबैलाई इज्जत प्रतिष्ठाको कायम गर्दै राष्ट्रको पहिचान 93% ओमकार परिवारभित्रको भएको हुनाले यसलाई हिन्दू राष्ट्र भनौँ भने हो। यदि हिन्दू राष्ट्र मात्रै भन्दा यदि यो पहिचानलाई बिर्स्यो भने चाहिँ फेरि त्यो अधुरो हुन्छ। त्यसो भएको हुनाले सनातन पहिचान सहितको भन्छौँ हामीले भन्दाखेरि। खैर यसलाई एउटा यो कुरा त्यो भएन भने त जनताले खोसेर पनि ल्याउनु पर्यो। अहिले यो सडकमा मान्छे आइरहेका कारण जनता आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, राजा आऊ देश बचाऊ होइन।
राजा ल्याउँ देश बचाउँ हो। राजालाई ल्याएर रेफ्री बनाउनु पर्यो, राजालाई ल्याएर संरक्षक बनाउनु पर्यो। राजा नभए काला राता गोरा सेता पहेँला नाक चुच्के नाक थेप्चे यति जो संस्कार संस्कृति भाषा भाषी जो छौँ हामी नेपाली, हामी एक ठाउँमा नबस्ने भयौँ। यो सबै फुललाई एक सूत्रमा गाँस्ने माला बनाउने तत्त्व यो देशमा केही छ भने त्यो राज संस्था मात्रै हो भनेर राज संस्था चाहियो भनेको कारण त्यसो भएर हो। राजा आएर हामीलाई यसो गरिदेऊ होइन, हामी राजालाई ल्याउने हो। त्यसो भएर संवैधानिक राज संस्था भने हो। संविधानभित्र भएको संरक्षक राजा चाहियो। ऐन मौकामा पर्या बेला देशलाई जोगाउने राजा चाहियो। हाम्रो बिचमा तथा नाम भएको बेलामा भनेर मिलाइदिने राजा चाहियो। हामीलाई विदेशसँग काम कारबाही पर्या बेलामा देशको स्वाभिमान जोगाइदिने राजा चाहियो। यसो जुन कुरा राष्ट्रपतिबाट सम्भव भएन, परिष्कृत भइसकेको देशमा चाहिँ नि त्यो पनि हुन्थ्यो होला, अन्त देशमा भएकै छ। त्यसैले व्यवस्थाको कुरा होइन, नेपालको आवश्यकता र नेपालको माटोलाई के चाहियो भन्ने कुरासँग मतलब छ यो। त्यसैले यो अघि जाने र पछाडि आउने, अघि फर्क्या पछाडि फर्क्या, अग्रगामी र प्रतिगामी कुरै होइन यो। यो हाम्रो माटोको व्यवस्थाको चयन रक्षा सम्वर्धनको लागि हो यो। त्यसो भएको हुनाले हामीले यसलाई बुझ्ने सन्दर्भै फरक पर्नुपर्छ के, फरक दृष्टिकोणले हेर्नुपर्छ। म तपाईँको पुरानै बाटोतिर फर्किन त अलिक जटिल नै छ नि। कङ्ग्रेस यसको विपक्षमै छ, एमाले सिङ्गो यसको विपक्षमै छ, मधेसवादी दलहरू यसको विपक्षमा छन्। होइन भने पुरानो बाटो भन्ने कुरै यही त म भन्छु। हिजो गोरेटोले काम चलेको थियो, जिप चल्ने बनाइयो, काम चल्यो। अब जिप चल्नेले काम चलेन, अब 4 लेनको बनाउनु पर्यो। त्यो त समय अनुकूल बनाएर लैजाने कुरा हो। त्यो हिजो यो बाटो हिँडेको अब यो बाटो हिँड्दैन नि। यता अहिलेको बुद्धि कस्तो भयो भने नेपालको इतिहासमा काठमाडौँ भ्यालीको सभ्यताको इतिहासमा नेवारी सभ्यताको यत्रो ठुलो नाम छैन। त्यसमा शङ्खधर साखवा त झन् आदरणीय व्यक्ति नै हुनुहुन्छ। अब देशले शङ्खधर साखवाको इज्जत गर्न आवश्यक पर्यो भने त्यो इज्जत गर्नमा कसैलाई आपत्ति छ र? तर शङ्खधर साखवाको नाममा रत्न पार्क मासिदिने भने मलाई यो गजब लागेको कुरा चाहिँ यसो हो। त शङ्खधर साखवाको नाममा ठुलो साखवा पार्क बनाए हुँदैन? त्यो त देशलाई चाहिने कुरा हो। उहाँको मान गर्नुपर्छ, उहाँको इज्जत गर्नुपर्छ, त्यो सही कुरा हो। रत्न पार्कै मास्नुपर्ने के हो यो कुरा? अब देश टुँडिखेलको 4 कुनामा राणाले घोडा चढ्या शालिग चाहिँ जति भने पनि छ। राणाहरूको घोडा चढ्या शालिग देख्नु भएको छैन टुँडिखेलमा है? अब झोकचल्या हुनाले पृथ्वीनारायण शाहको शिरपेश भाषण जाने यो त के भन्छ बाँदरे बुद्धि भयो के यो? शङ्खधर शाखाको सिँगै गजबको विशाल चिज बनाउनु भाइ। त्यसमा कहाँ नाइ भनेको छ? कसले नाइ भन्ने? किन नाइ भन्ने? तर उहाँलाई लगेर विवादमा किन हाल्ने? कस्तो बुद्धि छ भने बाटो बनायो, बाटो ठुलो बाटो त राजमार्ग हुन्छ नि होइन? राजमार्ग भन्न नहुने, त्यसलाई त्यो अर्कै थोक भन्नुपर्छ। यो राज भन्ने शब्दै डिक्सनेरीबाट हटाइदिनु पर्ने। यो प्रजातन्त्रलाई डेमोक्रेसी, अङ्ग्रेजीको डेमोक्रेसीलाई प्रजातन्त्र मैले भने हो, तपाईँले भने हो, हिजो पनि सबैले भनेकै थियो। प्रजा भनेपछि ल राजाको प्रजा भइ नै भयो भने यस्तो बुद्धि छ यहाँ होइन? यस्तो यो स्तरबाट मुक्त हुनु पर्यो कि कुरा यसो हो। अहिले नेताहरूले नै अथवा राजनीतिज्ञहरूले नै के भन्छन् भने केशरबहादुर बिष्ट अहिले जसरी यो उमेरमा पनि हिन्दू राष्ट्र, राज संस्था, संवैधानिक राज संस्था चाहिन्छ भनेर अभियान चलाएर हिँडिरहनु भएको छ। एउटा त्यस्तो परिपक्व मान्छेले, अनुभवी मान्छेले कहीँ न कहीँ सङ्केत नपाइकन दरबारबाट त्यो खालको सङ्केत आयो अघि बढ्नुहोस्, त्यो सङ्केत चाहिँ पाउनु भएको छ। त्यस कारणले उहाँ ढुक्कका साथ अगाडि बढिरहनु भएको छ है भन्छन्। त्यस्तो केही होइन। म त एउटा माटोप्रतिको कर्तव्यले हो यो। साँच्ची भन्नुहुन्छ भने अब रिटायर गर्ने बेला भइसक्यो भन्ने मनस्थितिमा भएको मान्छे म। यो अहिले अकस्मात तपाईँले भने जस्तो गएको केही समयदेखि, गत वर्षदेखि नै भन्छु म,
यो विशेष सक्रियता बढाउनु पर्ने बढाएको अवस्थाले गर्दा मान्छेले त्यसो भने हो। यो चाहिँ नि राष्ट्रको र माटोप्रतिको चिन्ताले हो, नत्र जान्ला देश। देख्नु भएन, एउटा सानो सचिव स्तरको अथवा सहसचिव स्तरको वा चाहिँ नि एउटा राजदूत स्तरको मान्छेले नै तथानाम गरिराखेको, जबरजस्ती गरिराखेको, देशको प्रधानमन्त्री जस्तो हैसियतको मान्छेलाई दबाब गरिराखेको, निर्देशन गरिराखेको, एउटा राष्ट्रले अर्को राष्ट्रको स्वाभिमान वा सार्वभौम सत्तालाई दखल पर्ने किसिमबाट भनाबैरी गरिराखेको देख्दाखेरि मन कुटुक्क खाएर हो यो त भएन बा। बाबुबाजेले यस्तो सुन्दर स्वर्ग जस्तो बनाएको देश, हाम्रा पिता पुर्खाको रगत पोखिएको यो माटो अहिले यति सजिलोसँग मनपरी गर्न त दिनु भएन नि। बाँचुन्जेल त केही त गर्नु पर्यो भनेर त्यो माटोप्रतिको कर्तव्यले म जगजगाएको मात्रै हो। जुन दिन नयाँ पुस्ताले चाँडै गरोस् भन्छु म त। नयाँ पुस्ताले यस कुराको चाहिने टेक ओभर जो अहिले भइराखेको छ, मलाई बडो ठुलो सन्तुष्टि छ। नयाँ पुस्ताले थाम्छ अब यो भन्ने ढुक्क भएको बेला म त रिटायर भइहाल्छु, यसमा केही कुरा छैन। आरोप चाहिँ वास्तवमा मिथ्या हुन्, आरोप मात्र हो। दरबारले बाँचे जन्मेको हर मान्छेले आफ्नो माटोप्रति केही गर्नु पर्यो नि। बाँचुन्जेल के खाने मात्रै काम, बोझ मात्रै। मेरो योगदान चाहिँ के त त्यो हुन्छ नि। हजुर हजुर, अहिले भन्छन् नि दरबारीहरू सल्बलाए, पञ्चहरू सल्बलाए, दरबारले भित्री रूपमा खेल खेलिरहेछ भन्ने खालको अहिलेका लोकतान्त्रिक भनिएका नेताहरूले त्यसो भन्छन्। अब यहाँ एउटा मात्रै दरबार भए पो यी सबै यी लोकतान्त्रिक भन्नेका मान्छेका कति दरबार हुँदा अस्ति अख्तियारको हाकिम भएको, अस्ति पक्रेको, अहिले थुनेको मान्छेको पनि 7वटा दरबार रहेछ नि, अहिले अखबारमा आइरहेको छ। नेताहरूले त आरोप लगाउनु स्वाभाविक कुरा भयो। नेपालको मेन स्ट्रिमका मिडियाहरूले नै लेखे जब राजाहरूको आन्दोलन सडकमा देखियो, राजावादीहरू सल्बलाए, दक्षिणपन्थी सल्बलाए भनेर उनीहरूले मेन टाइटल नै हेडलाइनमै त्यसो लेखे। यस्तो भनिदिए राम्रो हुन्थ्यो, देशमा सम्वर्धनवादीहरू सल्बलाए भनिदिएको भए राम्रो हुन्थ्यो। सल्बलाए भन्ने शब्द खराब होइन नि, त्यो उनीहरूले त्यसो त्यो दक्षिणपन्थी, उत्तरपन्थी, वामपन्थी, यी पन्थी देशमा यस्ता पन्थी भएर हो यो बिग्रिया। सम्वर्धनवादीहरू सल्बलाए, देशको पहिचान हुनुपर्छ भन्नेहरू सल्बलाए, देशको धर्म संस्कृतिको रक्षा हुनुपर्छ भन्नेहरू सल्बलाए, गुठीको जगेर्ना हुनुपर्छ भन्ने सल्बलाए, मच्छिन्द्रनाथ हुनुपर्छ भन्नेको सल्बलाए। यस्तो भन्दै हुन्थ्यो। इन्द्रजात्रा हुने को कायम गर्नुपर्छ भन्ने सल्बलाए, पशुपतिको ढोका खोल्नुपर्छ भन्ने सल्बलाए भन्दै हुन्थ्यो। हो त त्यो कुरा त्यही नभएर त यो ऊ भएको हो। सल्बलाउनु भन्ने शब्द नराम्रो होइन। त्यो मैले अघि नै भने नि, खुम्चिएको असन्तुलित मनस्थिति हो यो। त्यस्तो मनस्थितिको मान्छेले भन्छ नि, मैले अघि यतिकै व्याख्या गरिसकेँ, जसको जे हैसियत छ, जे बुद्धि छ, जति ज्ञान छ त्यति हुने त हो। त्यो उहाँहरूलाई यहाँभन्दा बढी भनिरहनु आवश्यक जस्तो लाग्दैन मलाई। जनताले बुझिसक्यो। त्यही भएर त यो जसरी भए पनि फाल्नुपर्छ, केही सब लागेन भने सेना आउनुपर्छ भन्न थालिसक्यो मान्छे। के हेरेर बसे यो सेना भन्न थालिसक्यो मान्छे। लगभग निश्चित छ यो व्यवस्था रहँदैन। निश्चित होइन, राख्नुहुन्न। यो आफै जाने कुरा होइन, यसलाई हटाउनु पर्छ। पेलेरै हटाउने, सकेसम्म चाँडै जाओस्। जब उहाँहरू आफ्नो जाने कर्म गर्दै हुनुहुन्छ, यो अहिले यो भर्खर अघि तपाईँले भन्नुभएको जस्तो त्यस्तो भएन भने घचाडेर भए पनि पठाउनु पर्छ। त्यसो हो। बस, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विचार र समयको लागि। तपाईँको लोकप्रिय यो चाहिँ नि सञ्चार माध्यमबाट मलाई यतिको कुरा राख्ने मौका दिनुभयो। तपाईँको लोकप्रिय माध्यमले नेपाली जनतामा यो सञ्चार पुर्याओस्, मेरो यही कामना छ। धन्यवाद। हिमाल अनलाइन टिभी।